चीनमा कोभिड-19 संक्रमण फैलिएका कारण चीनको वुहान शहरबाट नेपाली नागरिक उद्धार गरिएको छ। शनिबार चीनबाट सरकारले उद्धार गरिएका मध्य 134 जना पुरुष तथा 41 जना महिला रहेका छन्। विदेशमा आपत परेका आफ्ना नागरिकलाई विमान चार्टर गरी उद्धार गरिएको यो पहिलो घटना हो। अब यो पहिलो चोटि हामीहरूले यो क्वारेन्टाइन स्वास्थ्यको मामिलाले लिएर हामीले रेस्क्यु गर्यो। अरू सुरक्षाको कुराले कुराले केही रेस्क्यु भएको छ, थोरै नम्बरको मान्छेहरू, तर यो यत्रो ठुलो सङ्ख्याको स्वास्थ्य समस्याको कारणले अथवा स्वास्थ्य जोखिमको कारणले होइन रेस्क्यु गरेको यो पहिलो हो। नेपाल आउन सुरुमा 185 जनाले निवेदन दिएका थिए, तर 6 जनामा स्वास्थ्यमा समस्या देखिएपछि चीन सरकारले नै उनीहरूलाई रोकिएको थियो भने परिवार सबै चीनमा रहेका कारण 4 जनाले अन्तिम समयमा आएर आउन अस्वीकार गरेका थिए। नेपाल आएका नागरिकलाई भक्तपुरको खरीपाटीमा क्वारेन्टाइनका लागि राखिएको छ। प्रोभिन्सको 6 शहरबाट आएका छन्। 6 शहरबाट आउँदाखेरि 175 जना छन्। अब उनीहरू आफूले मिलेर कोही श्रीमान श्रीमती छ भने उनलाई 2 बेडरुमवाला कोठा छ होइन, बच्चा छ भने 3 बेडरुमवाला भयो, त्यसपछि साथीहरू 2-3 बेडरुममा भएर उनीहरूको 4 उसमा छ कि 4 भवनमा छुट्टा छुट्टै फ्ल्याटमा मिलाएर राखेको छ। चीनबाट उद्धार गरिएकोमा वुहानबाट 55, इन्सीबाट 26, सियानबाट 29, झिङझाओबाट 48, जिङमनबाट 9 र चियाङबाट 8 नेपालीको उद्धार गरिएको थियो। सर्वसाधारणले आपतमा परेका आफ्ना नागरिकलाई उद्धार गर्नु सरकारले गरेको सकारात्मक काम भएको बताएका छन्। तर उद्धार गरिएका नागरिकबाट हुन सक्ने जोखिमका लागि भने सरकारले सजगता अपनाउनु पर्ने उनीहरूको सुझाव छ। गर्ने कार्य चाहिँ राम्रो हो होइन, अब तर यहाँनिर ल्याएर त्यसलाई व्यवस्थित राख्न सकिएन भने चाहिँ अब भन्न सकिँदैन नि त, अर्को उहाँको फ्यामिलीमा त्यो सर नसर्ला भन्न सकिन्न। यो सरकारको एकदम सराहनीय कार्य हो, आफ्नो नागरिकहरूको सुरक्षा जुन देशमा भए पनि त्यो नेपाल सरकारको दायित्वभित्र पर्छ। तर जहाँसम्म जोडिएको छ कोरोना भाइरसको कुरा, अब ती नागरिकहरू कति सेफ छन्, तिनीहरूबाट बाहिर सङ्क्रमण जान्छ कि जाँदैन त्यो कुरा चाहिँ एकदम कन्फर्म गरेर उहाँहरूलाई त्यहाँ निश्चित समयसम्म राखेर अनि मात्रै बाहिर ल्यायो भनेदेखि चाहिँ दुवैजनाको हित हुन्छ। उद्धारका लागि चीन गएका उद्धार टोलीलाई भने नगरकोट स्थित खानेपानी तालिम केन्द्रमा 8 क्वारेन्टाइनमा राखिने व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार भक्तपुरको खरीपाटीमा क्वारेन्टाइनमा राखिएका नेपालीको कोभिड-19 नमुना समेत सङ्कलन गरिसकिएको छ। एभिन्युज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।